नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आजको यो भिडियोमा पनि यहाँलाई स्वागत गर्दछु। आज म अमेरिकाको बारेमा कुराकानी गर्छु। मेरा कनाडाको बारेमा क्यानाडाको बारेमा कुराकानी गरेको यहाँले हेर्नुभयो होला केही अघिल्ला भिडियोहरूमा। त्यो चाहिँ अलिकति केही धेरै जानकारीहरू मैले बटुलेको थिएँ। अमेरिकाको बारेमा त्यति धेरै एउटा ग्रीन कार्डको के भन्छ त्यसलाई ईडीबीको कसरी भर्ने भन्ने एउटा भिडियो बनाएको थिएँ। त्योभन्दा बाहेक आज चाहिँ अमेरिकामा काम गर्न जाने कति धेरै क्वेसनहरू आउन थाले, कति धेरै इन्क्वायरीहरू आउन थाले। ल अमेरिका अस्ति नै हामी यहाँ त्यो मार्चको 1 तारिकमा अमेरिका जानलाई चाहिँ ल वर्किङ भिसा खुल्यो अरे सर, ल के गर्ने कसरी गर्ने भनेर एकजना मान्छे आइपुग्नु भयो, ताकि मलाई थाहा पनि थिएन। धेरै क्वेसन आउन थालेपछि मैले के अलिकति रिसर्च गर्न थालेँ हल्का फुल्का। म तपाईहरुले म यस्तो यसमा चाहिँ म यसमा धेरै जान्ने, तपाईहरु नजान्ने अथवा के भन्ने कुरो छैन। तपाईहरुले पनि अझ यसमा डिपली रिसर्च गर्न सक्नुहुन्छ। म के हल्का फुल्का जुन डिप लेयरको माथिको लेयरको जुन जानकारी छ त्यो जानकारी मात्रै यहाँलाई दिन्छु। त्यो भन्दा बाहेक कसरी अप्लाई गर्ने हो त्यो पनि हेरौँ हामी पनि। मैले पनि अल्छा अप्लाई गरेको छैन, चेक गरौँ के अहिले। त्यो पनि गरौँ ल, सँगै मिलेर तपाईँ र म सँगै मिलेर गरौँ चाहिँ। र अरू चिजहरू पनि तपाईले स्टडी गर्न सक्नुहुन्छ। आई थिंक यो 20 तारिकसम्म मात्रै होला, मार्चको 20 तारिक। मार्च अरू बेला चाहिँ अप्रिल 1 तारिकमा खुल्दो रहेछ, यसपाला मार्चको 1 तारिकमा खुल्यो। यो भनेको नर्मल्ली इमिग्रेसन भिजा हैन। यो भन्नाले त्यहाँनेरि तपाईले गएर ग्रीन कार्डहरु केही पाउने हैन। यो वर्किङ हो। यहाँ तपाई विकिपीडियामा हेर्न सक्नुहुन्छ। विकिपीडियामा यसको बारेमा पुरै डिटेलमा दिएको छ। यसमा 3 वर्षको लागि काम गर्ने एउटा परमिट र भिजा पाइन्छ। त्यसपछि एक्सटेन्ड गर्न सकिन्छ अरु 3 वर्षको लागि। त्यसभन्दा पछि यसको लागि ग्रीन कार्डको लागि अप्लाई गर्न पाइने नपाइने भन्ने विषयमा चाहिँ मैले अहिलेसम्म भेटिसकेको छैन। यहाँ त्यसको लागि अर्को स्टडीको विषय यहाँले पनि गर्न सक्नुहुन्छ। र यहाँले गर्न सक्नुहुन्छ भने के भिडियो बनाइरा भाइ भन्नु होला। हल्का जानकारी भयो भने डिपमा जान सजिलो हुन्छ, त्यही भएर बनाइरहेको भिडियो। अर्को भनेको यो एउटा भयो। अब हामी यसमा जान्नुपर्ने केही कुराहरू, यसको लागि फी लाग्छ। एउटाले एउटा भिडियोमा मैले के देखेँ भने त्यो भिडियोमा के लेख्नु भएको थियो भन्नुभएको थियो भने त्यो $10 जुन छ त्यो रिफन्डेबल भनेर भनिएको थियो। मैले अर्को एउटा यहाँ अहिले आएको नयाँ चेन्जेसमा फेरि देखेँ त्यो $10 रिफन्डेबल चाहिँ हुँदैन, त्यो नन रिफन्डेबल हो। अब त्यो तिनीहरूको आफ्नै वेबसाइटमा पनि तिनीहरूले लेखेका छैनन्। युनाइटेड स्टेटको सिटिजनशिप वाला जुन वेबसाइट छ त्यो वेबसाइटमा पनि तिनीहरूले लेखेका छैनन्। त्यो वेबसाइटको नाम के हो? त्यो वेबसाइटको नाम हेरौँ। यहाँ म जान्छु एकछिन। त्यो USCIS, US सिटिजनशिप एन्ड इमिग्रेसन सर्भिस हो त्यसको नाम चाहिँ। अब हामी यसमा जाम एकचोटि एउटा अप्लाई गरौँ ल। आउनु सबै कम्प्युटर स्क्रिनतिर जाम है। म कम्प्युटर पनि बेला बेला चलाउँदै गर्छु, तपाईलाई देखाउँदै गर्छु। यसको डिस्क्रिप्सन तर मैले कमेन्ट बक्समा डिस्क्रिप्सनमा राख्दिनुछु। यसको लिंक चाहिँ विकिपीडियाको लिंक पनि यसको लिंक पनि तपाईहरुले हेर्न सक्नुहुन्छ त्यहाँबाट डिटेलमा। अब यसमा अकुपेसनहरु के हो न, एउटा कुरा फेरि ब्याचलर पढेको मात्रै जानु पर्ने। टोटल्ली 65,000 मान्छेलाई चाहिँ यो परमिट अथवा भिजा नभने भिजै भनौँ यो मिल्ने भयो, यो परमिट मिल्ने भयो। त्यो मध्ये 20,000 जना जो मान्छे छन् त्यो अमेरिकामै बसेर ग्रेजुएट गर्दै गरेका होलान् मेरो विचारमा, अहिले हाइली एडभान्स मान्छेहरू। र 65,000 जति मान्छे छन् त्यो संसारभरिका इलिजिबल भएका राष्ट्रहरू, जस्तै अमेरिका जानलाई चाहिँ लिगल राष्ट्रहरूलाई चाहिँ दिने भयो। अब हामी अलिकति ट्राई गरौँ अनलाइन एउटा अकाउन्ट खोलेर। हाउ टु रजिस्टर भन्ने ठाउँमा यहाँनिर डिटेलमा छ, तल भिडियो पनि छ, अरू चिजहरू पनि छ। हामी चाहिँ यो क्रिएट USCIS अकाउन्टमा क्रिएट गर्दैछौँ मैले। अब यसमा चाहिँ यहाँनिर साइन अप भन्ने छ, साइन अपमा जाम। साइन अपमा जानलाई पहिला त गर्नु पर्यो होइन। ल मैले साइन अप गर्दैछु। अब हेर्नुहोस् है, मैले फर्म भर्ने बेला कति चिजहरू अलिकति कन्फिडेन्शियल हुने कारणले गर्दाखेरि एकदम फास्ट पनि लान सक्छु। तपाईलाई सुरुमा देखाउँछु सबै, त्यसपछि मैले भरेको जुन डिटेलहरु छ त्यो चाहिँ मैले प्याटर्नमा देखाउन सक्छु है, त्यो चाहिँ हुन सक्छ। अब यहाँनिर के भनौँ, यो अकाउन्ट मेरो चाहिँ इमेलमा यसले मेल पठाएर हामी हेरिहालौँ होइन के मेल पठाएछ। ओके, माई अकाउन्ट इमेल इन्फर्मेसन। यसमा चाहिँ हेरियो लिङ्क गर भन्यो, यो क्लिक गरे। अरू केही छ कि यहाँ पढौँ न, अरू केही छैन। अब यहाँनिर अरू होला, टर्म्स एन्ड कन्डिसन छ। यहाँ टर्म्स एन्ड कन्डिसनमा कति हो टर्म्स एन्ड कन्डिसन नि, अरूको त यसो छुच्चा क्लिक गर्ने हुन्थ्यो नि, कसले पढ्छ होला त्यत्रो है। तर पढ्नुपर्छ, पढ्ने पनि टाइम हुँदैन कहिले त। पासवर्ड हाल्ने भने यसले पासवर्ड हालिदिन्छु म, यही हालिदिएँ ल, जे त्यही
मैले सेभ पनि गरिनँ, त्यहाँ आएको थियो, मलाई थाहा पनि छैन के पासवर्ड आयो भने। यतिकै हो। अब इमेल चाहिँ कन्फर्म भयो। अब यसलाई चाहिँ इमेल गर्ने हरेकचोटि यो डबल भेरिफिकेसन हुन्छ नि, 2 स्टेप भेरिफिकेसन। यो चाहिँ नेक्स्टचोटिको लागि 2 स्टेप भेरिफिकेसनमा हरेकचोटि साइन इन गर्दाखेरि एकचोटि इमेल आउँछ अब मलाई। ओके, अब अहिले पनि भेरिफिकेसन कोड हाल भन्यो, भेरिफिकेसन पठाइसक्यो होला यसले। आइपुगेर आइन्छ, एकछिन आउँदैछ, कस्तो टाइम लाग्यो होला, एकैछिन है। ओके, 2 स्टेप भेरिफिकेसन। यसमा चाहिँ यो कोड हो, ल हेर्नुहोस् मेरो कोड आयो अहिले। कसैलाई सेयर नगर भन्छ, अब मैले चाहिँ युट्युबमै सेयर गरिरहेको छु। यहाँ मार्छ मलाई यो अमेरिकामा भिजा दिनेवाला भयो भने दिँदैन। ब्याकअप कोड राख्यो भने अब यसलाई चाहिँ ओके एक्सपोर्ट गरिदिएँ मैले। यो चाहिँ ब्याकअप कोड रहेछ, देखाउनु भन्नु तपाईँहरूलाई चाहिँ। ल अब मैले गरेँ यहाँबाट के भन्दा प्रोसिड। त्यो ब्याकअप कोड भनेको कुनै बेला लकसक भयो भने अब यहाँ चाहिँ क्वेसन नम्बर 1 जस्तै यो के छ, सेक्युरिटी क्वेसन भयो, क्वेसन नम्बर 2, क्वेसन नम्बर 3, क्वेसन नम्बर 4, क्वेसन नम्बर 5 वटा रहेछ। म फटाफट भरिहाल्छु, तर तपाईँलाई के भने भनेर देखाउँदिनँ मैले। ओके, अहिले मैले प्रोसिड गरेँ यहाँनिर। अब अकाउन्ट टाइप भन्यो, अकाउन्ट टाइपमा आई एम अ एप्लिकेन्ट भनेर लेखेको छ। यो चाहिँ लिगल रिप्रेजेन्टेटिभ चाहिँ होइन। अब यसमा चाहिँ यसमा जानु पऱ्यो, आई एम एन H1B भन्नेमा क्लिक गरेर यसलाई सबमिट गर्नु पऱ्यो। ओके, अब यहाँ फेरि यो आयो माई अकाउन्टमा आयो, साइन इन गर्नु पऱ्यो। अब चाहिँ साइन इन गरौँ। भेरिफिकेसन अब हामीले 2 स्टेप भेरिफिकेसन भनेको थियो नि, फेरि भेरिफिकेसन कोड आयो, फेरि भेरिफिकेसन कोड हालौँ। अहिले चाहिँ ल हेर्नु सरी भन्यो, अब यो आउँदै आएन, यो आएन। अब अझै एकचोटि चेक गर्छु म, त्यसपछि पनि आएन भने यो चाहिँ यो चाहिँ हुन्छ यसरी यसलाई फालेर यसलाई हालौँ। अहिले चाहिँ टेम्पररी अनेबल भनेर आयो, ल हेर्नुहोस् इरर आयो। अब किन इरर आयो मलाई थाहा छैन, तर ट्राई गर्ने तरिका त्यही हो। अब यसमा सबभन्दा इम्पोर्टेन्ट चिज, यदि तपाईँहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने त्यो $10 त तिर्नु पऱ्यो। त्यो $10 तिर्नलाई चाहिँ समस्या हुन्छ। यदि तपाईँलाई कसैले अप्लाई गरिदिन्छु म अप्लाई गरिदिन्छु भनेर भन्छ भने पनि तपाईँकै अगाडि राखेर उसको युएसको अकाउन्ट छ अथवा अन्य मास्टर कार्डहरू छ अन्य कन्ट्रीको, र उसले अप्लाई गरिदिएर पैसा तिर्दिन्छ भने त्यही हिसाबले तपाईँले तिर्दिन सक्नुहुन्छ। हामी चाहिँ गर्दैनौँ है त्यो काम, त्यो हिसाबले तपाईँले गर्न सक्नुहुन्छ। तर त्यसको लागि एकदम इसेन्सियल र इनिसियल केही रिक्वायरमेन्टहरू भनेको तपाईँसँग ब्याचलर डिग्री हुनु पऱ्यो, राइट। ब्याचलर डिग्री छ भनेदेखि चाहिँ अब तपाईँले एकचोटि अप्लाई गरेर, अनि यो एउटा लटरी हो, यसमा चाहिँ पर्न पनि सक्ने नपर्न पनि सक्ने, र परेन भने $110 चाहिँ गयो। त्यो चाहिँ एउटा साइडमा यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क पनि मैले यहाँलाई राख्थेँ होला, त्यसको बारेमा भनेको डिटेल लिङ्क पनि मैले यहाँलाई तल डिस्क्रिप्सनमा लेख्दिने छु। अहिलेको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसको बारेमा केही क्वेसनहरू नलेख्नु होला, तर भिडियो हेर्नु भयो त्यसको लागि थ्याङ्क यू भेरी मच। अरू अमेरिकाको बारेमा मलाई त्यति धेरै जानकारीहरू छैन, तर कमेन्टमा लेख्नु भयो भने, कोही जानकारी भएको साथीहरू आउनु भयो भने कमेन्टमा रिप्लाई गरिदिन सक्नुहुन्छ। मैले जस्ट फर जनरल इन्फर्मेसनको लागि यो इन्फर्मेसन सेयर गरेको हुँ तपाईँलाई। भिडियोमा अब अमेरिका जान पाउने भयो, नेपालीहरूलाई अमेरिकामा भिजा खुल्यो, अमेरिका काम गर्न जान पाइने भनेर तपाईँलाई कसैले उल्लु नबनाओस् भन्ने हिसाबले मैले यो भिडियो सेयर गरेको हुँ। यहाँलाई थाहा नै छ म आरबी सृजन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, त्यो पनि सिम्पल ल्याङ्ग्वेजमा, सिम्पल तरिकाले, सिम्पल सबैले बुझ्ने गरेर, हो कि होइन? बुझ्नु भएको छ नि? त्यसैले थ्याङ्क यू सो मच। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, ममा लागेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ, र यो भिडियोले अरूलाई पनि फाइदा पुग्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला भन्दै आजसम्म साथ दिनुभएको छ यहाँहरूप्रति सधैँभरि म आभारी छु। अहिलेको लागि मलाई आज्ञा दिनुहोस्। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनु होला, खुसी रहनु होला। हस्त नमस्ते।